मैले कमरेड माधव नेपाललाई धेरै आलोचना गर्न चाहदैन, कारण मैले उहाँलाई आलोचना गर्न चाहदैन, तर उहाँले जुन प्रकारले नेकपा एमाले विभाजित होस् भन्ने चाहना राख्ने शक्तिहरू थिए, आज नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न चाहने विदेशी शक्तिहरू वा देशभित्रका शक्तिहरू कुनै न कुनै प्रकारले संगठनात्मक हिसाबले बलियो पार्टी नेकपा एमालेलाई विभाजित गर्न चाहिरहेका थिए। नेकपा एमालेको विभाजनभित्र भविष्य देखिरहेका थिए। आज मैले उहाँलाई आरोप त लगाइरहेको छैन, तर कतै नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न चाहने देशभित्र र देश बाहिरका शक्तिहरूको चाहनालाई पुरा गर्ने काम, सेवा गर्ने काम त भएन। आज यो प्रश्न कम्युनिस्ट आन्दोलनले योभन्दा धेरै कुराहरू उहाँलाई राख्न चाहिरहेको छैन। कमरेडहरू, मैले यहाँहरूका बिचमा अरू धेरै कुरा राख्दिनँ। कहिलेकाहीँ पार्टीभित्र देखा परेका अन्तर्विरोधहरू, पार्टीभित्र देखा परेका समस्याहरूको बारेमा बुद्धिजीवीको हैसियतले यहाँहरूले आलोचनात्मक हिसाबले, रचनात्मक ढङ्गले आफ्ना विवेकलाई सही ढङ्गले यहाँहरूले नेताहरूलाई समेत पनि निर्ममताका साथ सुझाव पनि दिन तयार रहनु पर्दछ। यदि त्यसो भएन भने नेतृत्वले जे चाहन्छ, नेतृत्वको चाहना र मनोविज्ञानका आधारमा मात्र यहाँहरूका सुझाव प्राप्त भयो भने कहिलेकाहीँ पार्टीले, नेतृत्वले कमजोरी गर्दा पनि नेतृत्वलाई सच्याउने, पार्टीलाई सही बाटोमा हिँडाउने कुरामा समस्या पैदा हुन सक्दछ। म यहाँहरूलाई एउटा सानो कथा मात्र राख्न चाहन्छु। धेरै समयपछि एक ठाउँमा एउटा सम्राट आउने कुरो भएछ। सम्राट आउने कुरा भइसकेपछि गाउँलेहरूले सम्राट आउँदैछन्, सम्राटलाई एकजना सबैभन्दा जेठो नागरिकलाई भेट गराउनु पर्ने छ, कसलाई भेट गराउने भनेर सल्लाह गरेछन्। गाउँमा सबभन्दा जेठो एकजना जोगी रहेछन्, फकिर रहेछन्। सबैले फकिरलाई सम्राटलाई भेट गराउने निष्कर्ष निकालेछन्। फकिरलाई सम्राटका मान्छेहरूले राजालाई भेट्दाखेरि केही संस्कारको पालना गर्नुपर्छ भनेर संस्कार सिकाएछन् र सोधेछन्, फकिर तपाईको उमेर कति वर्ष भयो? फकिरले भनेछन्, मेरो उमेर 70 वर्ष भयो। फकिर तपाईले साधना गरेको कति वर्ष भयो? फकिरले भनेछन्, मैले साधना गरेको 40 वर्ष भयो। त्यसो भए सम्राटले जब तपाईलाई पहिलो प्रश्न सोध्ने छन्, तपाईले 70 वर्ष जवाब दिनुहोला। जब सम्राटले तपाईलाई दोस्रो प्रश्न सोध्ने छन्, तपाईले 40 वर्ष जवाब दिनुहोला। फकिरले हुन्छ भनेर भने फर्कदा पहिलो प्रश्नको जवाब 70, दोस्रो प्रश्नको जवाब 40, पहिलोको 70, दोस्रोको 40 भन्दै कण्ठ गर्दै फर्किए। अर्को दिन सम्राटलाई भेट्न फकिर पुगे, तर त्यहाँ परिस्थिति बेग्लै भयो। सम्राटले प्रश्न अर्कै ढङ्गले सोधेछन्। सम्राटले फकिरलाई सोधेछन्, फकिर तपाईले पहिलो प्रश्न सोधेछन्, फकिर तपाईले साधना गरेको कति वर्ष भयो? फकिरले जवाब दिएछन्, 70 वर्ष। सम्राट अचम्म माने, के तपाईको त्यति धेरै उमेर भइसक्यो? फकिर तपाई कति वर्ष हुनुभयो? दोस्रो प्रश्नको जवाब 40 दिन सिकाएका थिए, उनले 40 वर्ष भनेछन्। साधना गरेको कति भयो भन्दा 70 वर्ष, तपाईको उमेर कति भयो भन्दा 40 वर्ष। पहिलो प्रश्नको जवाब, दोस्रो प्रश्नको जवाब उनले दिएछन्। अनि सम्राटलाई अलिअलि झ्वाक चलेछ, फकिर कि तपाई पागल हो? अनि फकिरले जवाब दिएछन्, हो महाराज, अलिअलि तपाई पनि पागल हो, अलिअलि म पनि पागल हो। यसकारण कि तपाईलाई उल्टो उल्टो प्रश्न सोध्न सिकाइएको छ, मलाई उल्टो उल्टो जवाब दिन सिकाइएको छ। अब हामीलाई चाहे पार्टीभित्रको अन्तर्विरोधको सन्दर्भमा होस्, चाहे देशभित्र देखा परेका अनेक समस्याहरूको सन्दर्भमा होस्, उल्टो प्रश्न सोधियो भने पनि सुल्टो गरी जवाब दिने कार्यकर्ता पंक्ति चाहिएको छ, पार्टी पंक्ति चाहिएको छ। हामीलाई उमेरको जवाब 70 र साधनाको जवाब 40 दिने कार्यकर्ता पंक्ति चाहिएको छ। यस्तो पंक्तिले नै पार्टीलाई जोगाउन सक्दछ।
त्यो प्रकारले नेकपा एमालेलाई हामीले त्यही हिसाबले नै एकताबद्ध बनाउन जरुरी छ। कमलाहरू, हामीले एउटा सन्दर्भमा गम्भीरता साथ छलफल गर्नै पर्छ। के कारणले कम्युनिस्ट पार्टीभित्र जब जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन्, सत्तामा पुग्ने गर्छन्, तब तब अन्तर्विरोध चुलिने गर्दछ? के कारणले पार्टीभित्र अन्तर्विरोध प्रकट हुने गर्दछ, मुखरित हुने गर्दछ? यो प्रश्नको कहीँ न कहीँ हामीले जवाब खोज्नुपर्ने छ। हामीले एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा पार्टी र सरकारको बीचमा कस्तो अन्तर्सम्बन्ध रहनु जरुरी छ व्यवहारमा, यस कुराको कहीँ न कहीँ हामीले जवाब खोज्न जरुरी छ। कहीँ न कहीँ हामीले वैज्ञानिक विधि बनाउन जरुरी छ। कम्युनिस्ट पार्टीभित्र लामो समयदेखि नेतृत्वमा रहेका नेताहरू पदमा रहँदा सम्मानित हुँदै पद बाहिर रहँदा अलिकन उहाँहरूले आफूलाई अप्ठ्यारो मान्ने, अलिकन कता कता सम्मान कम भएको महसुस गर्ने, यस कारणले नै लामो समयदेखि कम्युनिस्ट पार्टीमा, चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, चाहे नेपालभित्र होस्, नेताहरू लामो समयसम्म नेतृत्वमा रहनको लागि कुनै न कुनै प्रकारले प्रयत्नलाई जारी राख्ने, यो प्रकारको समस्यालाई समाधान खोज्नको लागि नेतृत्व बाहिरबाट पनि, आधिकारिक जिम्मेवारी बाहिरबाट पनि कसरी पार्टी पंक्तिमा र आम नागरिकको बीचमा सम्मानित जीवनका साथ एउटा नेता रहन सक्दछ, यो कुराको पनि कहीँ न कहीँ हामीले एउटा वैज्ञानिक विधि खोज्न जरुरी छ। यी सबै सन्दर्भहरूलाई आजको आजै हामीले समाधान त खोज्न सक्दैनौँ होला, तर कहीँ न कहीँ हामीले समाधान खोज्न सक्यौँ भने चाहे पार्टी सरकारमा जाँदा होस्, चाहे पार्टी सरकार बाहिर रहँदा होस्, पार्टीभित्र विचारको आधारमा वा पदको आधारमा, सङ्गठनात्मक व्यवस्थापनको आधारमा पैदा हुने अन्तर्विरोधलाई हामीले सही ढङ्गले समाधान खोज्न सक्दछौँ। एउटा कम्युनिस्ट पार्टीलाई कसरी सामूहिकताका आधारमा चलाउन सक्दछौँ, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीका आधारमा हामीले कसरी पार्टीलाई एकताबद्ध बनाउन सक्दछौँ, यो सवालमा हामीले गम्भीरताका साथ अझ ध्यान दिन जरुरी छ। यस्ता सवालहरू हामीले यद्यपि लामो समयदेखि अभ्यास गरेका सवाल हुन्, तर आउँदा दिनहरूमा आज यी सवालहरूलाई सामूहिक कसरी बनाउन सक्दछौँ, यी सवालहरूलाई पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा कसरी हामीले उपयोग गर्न सक्दछौँ, यसमा गम्भीरता साथ हामीले सोच्नुपर्ने छ। त्यसैगरी एउटा विशाल कार्यकर्ता पंक्ति सहितको पार्टी नेकपा एमाले, जहाँ हिजो केही हजार कार्यकर्ताहरू हुन्थे भने आज लाखौं कार्यकर्ता पंक्ति सहितको नेकपा एमाले, नेपालमा सबैभन्दा धेरै कार्यकर्ताहरू भएको पार्टी नेकपा एमाले, 101 क्षमता सहितका कार्यकर्ताहरूको पार्टी नेकपा एमाले, कसरी अफसरको विन्यास गर्ने, कसरी अफसरको बाँडफाँड गर्ने, यस्ता सवालमा समेत पनि हामीले गम्भीरता साथ सोच्न जरुरी छ। हामीले वैज्ञानिक विधि र मापदण्ड बनाउन जरुरी छ। कसरी अफसरको न्यायोचित वितरण गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ। यी सवालहरूमा पार्टीले आगामी दिनमा अझ गम्भीरता साथ आत्मसात गर्दै अगाडि बढ्ने छ र मैले अन्तिममा कौडहरूलाई यही कुरा राख्न चाहन्छु कि यी पार्टीभित्र देखा परेका यी तमाम समस्याहरूलाई अझ गम्भीरता साथ आत्मसात गर्दै नेकपा एमाले एकताबद्ध भएर जान्छ। माधव नेपालले हामीलाई एकतामा आउँदा एउटा शब्द प्रयोग गर्नुभएको थियो, तपाईहरुलाई नेकपा एमालेमा गएर नेकपा एमालेलाई बलियो बनाउँछौँ भन्ने लागिरहेको होला, तर तपाईहरुले त्यहाँ अपमान बेहोर्नै पर्छ। तपाईहरुलाई के थाहा, मैले जति अनुभव गरेको छु तपाईहरुलाई के थाहा, उहाँले पटक पटक हामीलाई भन्नुभयो र हामीले त्यही बेला माधव नेपाललाई एउटा जवाफ दिएका थियौँ। तपाईले दल विभाजनको लागि तपाईले जुन प्रकारले प्रयत्न गर्नुभएको छ, अन्तर्विरोधबाट भागेर टाढा भएर दल विभाजन गर्ने कुरा तपाईको लागि सजिलो होला। हामीले पार्टीमा फर्किएर पार्टीलाई एकताबद्ध बनाएर समस्याको समाधान गर्ने कुरा अवश्य पनि चुनौतीपूर्ण होला, तर हामीले यो चुनौतीलाई आत्मसात गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने गरी, पार्टीलाई जोगाउने गरी, नेकपा एमालेलाई सबल बनाउने गरी हामी त्यो प्रकारको चुनौतीलाई सामना गर्न तयार छौं र पार्टीलाई एकताबद्ध गर्छौं। माधव नेपाललाई हामीले यही कुराको जवाफ दिएका थियौं। होला एकतामा आएका कौडाहरूलाई केही समय अलिकन अप्ठ्यारो मनोवैज्ञानिक प्रभाव पनि लाग्ला, कता कता अलि असजिलो पनि लाग्ला,
तर मैले कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु कि व्यक्ति पदमा रहन्छ कि रहँदैन यो महत्त्वपूर्ण कुरा होइन, व्यक्तिले राखेका आफ्ना मान्यताहरूले बहुमत प्राप्त गर्छ कि गर्दैन यो पनि त्यति ठुलो कुरा होइन। महत्त्वपूर्ण विषय त पार्टीलाई संस्थागत ढङ्गले चलाउने र पार्टीको एकतालाई जोगाउँदै आन्दोलनलाई जोगाउँदै अगाडि बढ्ने कुरा महत्त्वपूर्ण हो। यो सन्दर्भमा सबै कमरेडहरूले त्यही प्रकारले गम्भीरताका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुहोला। नेकपा एमाले समृद्ध राष्ट्रको परिकल्पना गरेको छ, तर केही व्यक्तिहरू अरबपति भएर केही व्यक्तिहरू खरबपति भएर देश समृद्ध भएर मात्रै पुग्दैन। यसकारण नेकपा एमाले भनिरहेको छ कि खान नपाएका जनताहरू, लगाउन नपाएका जनताहरू, पढ्न नपाएका जनताहरू, उपचार नपाएका जनताहरूको जीवन समेत माथि उठ्ने गरी सामाजिक न्याय सहितको समृद्धि हामीले चाहिरहेका छौँ। सामाजिक न्याय सहितको समृद्धिका आधारमा नेकपा एमाले देशलाई अगाडि बढाउन चाहिरहेको छ। यो काम नेकपा एमालेबाट मात्रै सम्भव हुन सक्दछ, नेकपा एमालेको अगुवाईमा मात्रै सम्भव हुन सक्दछ। यसकारण आउँदो निर्वाचनमा, चाहे सङ्घीय निर्वाचनमा होस्, चाहे स्थानीय तह र प्रदेशको निर्वाचनमा होस्, नेकपा एमालेका विरुद्ध कुनै पनि प्रकारको गठबन्धन किन नहोस्, त्यो सबै प्रकारको घेराबन्दी र गठबन्धनलाई पराजित गर्दै नेकपा एमाले बहुमत सहित विजयलाई बरकरार राख्नु पर्नेछ। यो सन्दर्भमा यो बेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। फर्कदा देशैभरि यहाँहरूले बुद्धिजीवीहरूलाई नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने स्थानमा लैजाने गरी त्यो आत्मविश्वास र अठोटका साथ परिचालित गर्न सक्नुहोस्। मैले यहाँहरूलाई यही शुभकामना दिँदै म आफ्ना भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। आज म पनि सोध्छु, माधव नेपालसित यसो मैले हिसाब जोडेको 45 होल इयर्स मैले एउटै कमिटीमा काम गरेर छु माधव नेपालसित। 45 इयर्स, अलमोस्ट अल अफ माई लाइफ मैले सँगै काम गरेर छु। मैले यसो सम्झन्छु, उहाँ जिल्ला कमिटीको सचिव, म उपसचिव, उहाँ 3 पटक महासचिव हुनुभयो, 3 पटक। अनि अहिले पनि के लाग्छ भने उहाँलाई त्यो नेतृत्वमा बस्ने धितै मरेको रहेनछ। अचम्म लाग्छ। मैले कुनै आरोप लगाएको होइन, म के उहाँलाई मैले बुझेँ त्यस आधारमा भन्दाखेरि वास्तवमा धित मरेको रहन्छ। उहाँलाई एउटा के परेको रहेछ भने यो एमाले भनेको मेरो मौजा हो, यो मौजामा अरू आएर खुट्टा हल्लाउँदैछन् भन्ने उहाँलाई पर्यो। उहाँले अन्तर्वार्तामा बोल्नुहुन्छ, यो माधव नेपाल नेता हो, नेता। अरे भाइ, नेता त नेतै हो नि, किन भनिरहनु? नेता हो नेता, यो कार्यकर्ता होइन। के भन्नुभएको उहाँले? मैले के बुझ्छु भने उहाँ एउटा कुण्ठाग्रस्त मनस्थितिको शिकार हुनुभयो र पुष्पकमल दाहाल प्रचण्डले अन्तर्विरोधमा खेल्न अभ्यस्त एउटा खेलाडीले एमाले भित्रको अन्तर्विरोधलाई इस्तेमाल गरे, उहाँ प्रयोग हुनुभयो र यो दुर्भाग्य निम्त्यो। त्यसकारणले आज हामीले यो स्थितिलाई बुझेर पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्ने जरुरत छ। अब पार्टीलाई अगाडि लैजानको लागि के हो त कुरा भन्दा, हिजो एउटा यस्तो जमाना थियो कमरेडहरू, पार्टीमा को मान्छे लाग्थ्यो, जेल गयो मेरो बाउ भनेपछि छोरो लाग्थ्यो, निर्वासित भयो रे मेरो काका भन्दा भतिजो लाग्थ्यो, जेल परेको थियो रे भन्ने बित्तिकै लाग्थ्यो, मारियो रे मेरो चाहिँ नातेदार मामा मारियो भन्दा भान्जा लाग्थ्यो। हिजोको पोलिटिक्स के थियो भने अधिकार प्राप्तिको लडाइँको एउटा कालखण्ड थियो, अधिकार प्राप्तिको लडाइँको कालखण्ड। त्यो अधिकार प्राप्तिको लडाइँको कालखण्डमा रहेको बेलामा मानिसहरू अधिकार प्राप्तिको प्रसङ्गबाट आकर्षित हुन्थे, त्यागका कुरा हुन्थे, बलिदानका कुरा हुन्थे, जेलका कुरा हुन्थे, निर्वासनका कुरा हुन्थे, मृत्युका कुरा हुन्थे। जसले त्यो कुरा गर्यो, जुन पार्टीले त्यो कुरा गर्थ्यो, जुन नेताले त्यो कुरा गर्थ्यो, त्यो नेता हुन्थ्यो। त्यो एउटा कालखण्ड थियो। अहिले के भयो? अहिले अब राजनीति अधिकार प्राप्तिको लडाइँका कुरा गरेर राजनीति चल्दैन। त्यो अप्रासङ्गिक हिजोको कुरा भयो त्यो। अब त्यो कालखण्ड छैन।
अधिकार प्राप्तिको लडाईँको लागि अब कुरा गर्दाखेरि हाम्रा भाइ छोराहरूले, नयाँ जेनेरेसनका मान्छेहरूले ती कुराहरू अनौठो मान्छन्। के खालको के कुरा गरे होला भन्छन्। अहिलेको परिस्थिति अनुरूपको पोलिटिक्सको भ्यू पाउँदैनन् तिनीहरूले। पछिल्लो समयमा के भयो दोस्रो कालखण्डमा भने नेपाली सोसाइटीको डाइभर्सिटीलाई रिप्रेजेन्ट हुनुपर्छ भनेर समानुपातिक समावेशी, महिलाहरू कति न्यूनतम 33%, पपुलेसनको आधारमा राज्य सञ्चालनका अङ्गहरूमा प्रतिनिधित्व भन्ने विषय उठ्यो। त्यसले वास्तवमा ती कुरा जसले उठायो ऊ नेता भयो। ती कुरा उठाउने पार्टीहरू चर्चामा आए, स्थापित भए। ती एजेन्डा बोक्ने मान्छेहरू नेताको रूपमा चिनिए, जनताले माने, रिकग्नाइज गरे। अब त्यो चिज संविधानमा के भयो त भन्दा सुनिश्चित भयो, कानुनमा सुनिश्चित भयो। अब कार्यान्वयनको प्रसङ्गमा मात्रै बाँकी छ। त्यो दोस्रो कालखण्ड थियो। अब कमरेडहरूलाई मैले भन्न चाहन्छु, हामीहरू अल्मलिएर पनि अधिकार प्राप्तिका कुरा बोकेर अब कुनै पार्टी नेता हुन सक्दैन। अधिकार प्राप्तिका कुरा गरेर कोही नेता हुन सक्दैन। समानुपातिक समावेशिताको कुरा गरेर अब कुनै पार्टी फेरि जम्दैन। समानुपातिक समावेशिताको कुरा गरेर कोही नेता अब नेता हुन सक्दैन। किनभने त्यो त अलरेडी संविधान र कानुनमा स्थापित भइसक्यो। त्यसलाई त कार्यान्वयन गर्ने मात्रै कुरो हो। अब त हिजो त्यही चिजको लागि लड्नु पर्दथ्यो, बोल्नको लागि लड्नु पर्दथ्यो, सङ्गठन बनाउन लड्नु पर्दथ्यो। अब त्यो जरुरत छैन। समावेशिता र समावेश कुरा गर्दाखेरि मान्छेहरू गिज्याउने अवस्था थियो, तर अब त्यो पर्दैन। संविधानले बोलिसक्यो, कानुनमा व्यवस्था भइसक्यो, अब त्यो जरुरत छैन। त्यसो भए अब पोलिटिक्सको धार के हो त? पोलिटिक्सको धार, राजनीति अधिकार प्राप्तिको लडाईँ पोलिटिक्सको धार हुन सक्दैन। समावेशी समानुपातिकको कुरा मात्रै अब राजनीतिको धार हुन सक्दैन। अब राजनीतिको धार आर्थिक विकास र समृद्धिको मुद्दा अबको पोलिटिक्सको धार हो। त्यो पार्टीले मुलुकलाई लिड गर्नेछ, त्यो नेताले मुलुकलाई लिड गर्नेछ जसले आर्थिक विकास र समृद्धिका सोचहरू ल्याउँछ, नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, योजना ल्याउँछ र आफ्नो आचरणलाई त्यस अनुरूप बनाउँछ। त्यही पार्टी र त्यही नेता मात्रै अब नेतृत्वमा पुग्न सक्छ। त्योभन्दा अरू ढङ्गले पुग्न सक्दैन। त्यसकारणले हामी विभिन्न कालखण्डबाट अगाडि बढ्दै आयौँ। अधिकार प्राप्तिको लडाईँको कालखण्ड, जेल बसेका कहानी हाल्दाखेरि पनि मान्छेहरू आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। भूमिगत गएका कुरा गर्दा पनि आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। समानुपातिक समावेशिताको कुरा गर्दाखेरि मान्छे आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। अब त आर्थिक विकास र समृद्धिका मुद्दाहरू जसले उठाउँछ, जसले बुझ्ने गरी पत्याउने गरी उठाउँछ, कार्यान्वयनमा पहल गर्छ, प्रयत्न गर्छ, ऊ नेता हुन्छ। अब त्यो पार्टी नेता हुन्छ, त्यो नेता हुन्छ। त्यसकारणले अब हामी यो चेन्जिङ कन्टेक्स्टलाई बुझ्नुपर्छ भनेर मैले यो चिज भन्न खोजे हो। कमरेडहरू बुझ्नुहुन्न, थाहा छैन भनेर मैले कतै भन्न खोजे होइन। यो अब यसलाई हामीले थ्योराइज गर्नुपर्ने, त्यसलाई सिस्टमेटाइज गर्नुपर्ने, त्यसमा आधारित भएर हाम्रो राजनीतिक कार्यदिशालाई निर्धारण गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले त्यही काममा केन्द्रित हुन चाहन्छ। त्यसकारणले हामीले भनेको कुरा के हो भने यो आर्थिक विकास र समृद्धिको कुरा, समृद्ध नेपाल र सुखी नेपालीको कुरा हो। यही आशयले हामीले अगाडि सारेका हौँ। अब हाम्रा तमाम नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो आचरण त्यस अनुरूप अपडेटेड हुनुपर्छ। मैले भन्ने गरेको छु, हामीहरू चेन्जिङ कन्टेक्स्टमा अपडेटेड भएनौँ भने आउटडेटेड हुन अभिशप्त हुन्छौँ र हामीलाई आउटडेटेड हुने छुट छैन। हामी अपडेटेड भएर हाम्रो जीवनलाई अगाडि बढाउनु पर्छ, हाम्रो भूमिकालाई थप प्रभावकारी बनाउनु पर्छ। यो आवश्यकता हो। त्यसकारणले अहिलेको पोलिटिक्स चाहिँ यो डिरेक्सनमा हो भन्नको लागि मैले यो प्रसङ्ग उठाएको हो। यसलाई अझै बुझ्नको लागि कस्तो भने हिजो अबको पोलिटिक्स भनेको यो सही पोलिटिक्स, जस्तो मैले राजनीतिक कार्यदिशाको कुरा गरेँ, सामन्तवादका अवशेषहरूलाई अन्त गर्दै समाजवादको आधार निर्माण गर्नुपर्छ। यो हाम्रो राजनीतिक दिशा हो। अब यसको लागि के गर्नुपर्छ भने
क्यारियर पोलिटिसियनहरू, पोलिटिक्स बुझेका, सही पोलिटिक्स बुझेका पोलिटिसियनहरू र पोलिटिक्स बुझेका विषय विज्ञहरूको कम्बिनेसन चाहिन्छ। यदि यो कम्बिनेसन भएन भने देश चलाउन सकिँदैन। केवल पोलिटिक्स बुझेका मान्छे मात्रै, क्यारियर पोलिटिसियनहरू मात्रैलाई जिम्मा दिएर देश हुँदैन। अब क्यारियर पोलिटिसियन त चाहियो, त्यो चाहिँ स्केलेटन जस्तो हो। त्यो स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरिनुपर्छ। सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरियो भने मात्रै समृद्धिको सुन्दर तस्बिर बन्न सक्छ र हामी त्यही चिज चाहन्छौँ। त्यसकारणले अहिले कमरेडहरूलाई मैले के राख्न खोजेको भने यो बुद्धिजीवी परिषद, यो एमालेको एउटा धेरै गहना थिए, त्यसमध्ये एउटा गहना ढुङ्ग्री बुलाकी जस्तो होइन, भन्नु हुँदैन। यसले अब यही राजनीतिक अभिष्टलाई पुरा गर्ने हिसाबले आफूलाई अगाडि बढाउनु पर्छ। कतिपय ट्रेडिसनल कुराहरू मैले देखेँ त्यहाँ, हाम्रो अध्यक्षज्यूको प्रतिवेदन जो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ त्यसमा मैले देखेँ यो अरू जनसङ्गठन जस्तो तलैसम्म बनाइरहनु। थिङ्क ट्याङ्क भन्नुभयो, ठिक छ, थिङ्क ट्याङ्क साँच्चै थिङ्क ट्याङ्क जस्तो काम हुनु पर्यो। यो अरू सबै जनसङ्गठन जस्तै हुबहु नगर्दा पनि हुन्छ जस्तो लाग्छ। तपाईँहरू छलफल गर्नु होला। यसले त मलाई लाग्छ जिल्ला तहभन्दा तल, जिल्लामा पनि सबै ठाउँमा नबिराइकन पनि पर्छ जस्तो लाग्दैन। थिङ्क ट्याङ्क भन्नुभयो, थिङ्क ट्याङ्क जस्तो हुनु पर्यो। त्यो भनेको के हो भने मैले अघि भने एमालेको सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भर्ने यस्तो विज्ञहरू चाहिन्छ हो। त्यस हिसाबले बनाउनु पर्छ र मात्रै देशलाई समृद्ध, एउटा समृद्धिको सुन्दर तस्बिर बनाउन सक्छौँ। मैले भनेको अब यस हिसाबले जानुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यो सिको गरिन्छ क्या, सिको गर्नु कहिलेकाहीँ राम्रै हुन्छ तर सबै समयमा राम्रो हुँदैन। साँच्चै सिको मात्रै गरियो भने राम्रो हुँदैन। म के चाहन्छु भने तपाईँहरूले धेरै हदसम्म यो सङ्गठन निर्माण परिचालन साँच्चै थिङ्क ट्याङ्क भनेअनुसार गर्नको लागि इनोभेटिभ ढङ्गले तपाईँहरूले अलिकति चल्नुपर्छ। मलाई लाग्यो त्यहाँ विभिन्न सेक्टरल च्याप्टरहरू निर्माण गर्ने कुरा गर्नुभएको छ, त्यो राम्रो कुरा छ। अब यसमा एउटा ग्याप हुने गरेको छ राज्य सञ्चालनमा। अझ त्यहाँ गुनासो देखिनँ मैले, गुनासो गरे पनि हुन्छ। त्यो गुनासो के हो भने राज्य सञ्चालन गर्ने बेलामा सरकारमा पुगेपछि बुद्धिजीवी परिषदको व्यवस्था हुने अनि सरकारबाट बाहिरेपछि बुद्धिजीवी परिषदको गुणगान गाउने टाइपको के, यस्तो हुनु हुँदैन भनेर मजाले भने हुन्थ्यो नि तपाईँहरूले। यो बुद्धिजीवी परिषदलाई त आफ्नै अङ्गको रूपमा पार्टीले ठान्ने, चाहे सरकारमा पुगेको बेला होस् या सरकारभन्दा बाहिर बसेको बेला होस्, पार्टीलाई नीति निर्माणमा, योजना निर्माणमा, कार्यक्रम निर्माणमा वास्तवमा यसले फिडब्याक दिने हिसाबले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यस अनुरूप यसले भूमिका खेल्नुपर्छ। एक हदसम्म अलिकति क्रिटिकल एप्रोच पनि राख्नुपर्छ। यो क्रिटिकल एप्रोच भनेको यो नेगेट गर्ने हिसाबले भने होइन, यसले क्रिटिकल एप्रोच पनि अलिकति राख्नुपर्छ। अलिकति एउटा उचाइबाट यसले आफूलाई प्रस्तुत गर्नुपर्छ। साँच्चै नाम थिङ्क ट्याङ्क भनेअनुसार नै काम पनि थिङ्क ट्याङ्कको गर्नुपर्छ। त्यसो भयो भने यसले चाहिँ अलिकति भूमिका खेल्न सक्छ। र मैले एउटा सूत्र भने अघि, सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्बिर बनाउनुपर्छ। हामीले खोजेको यही हो, यही चिज बनाउनुपर्छ। यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, म यो आशा गर्दछु। जहाँसम्म अहिले यो विषयका कतिपय कुराहरू छन्, यति बेला अब हामीहरू जुन विधान महाधिवेशनबाट अगाडि बढ्यो एमाले, विधान महाधिवेशनबाट अगाडि बढिरहँदा कतिपयलाई के लागेको होला भने तपाईँहरूमध्ये धेरै साथीहरूले मेलो पाउनु भएको छ। के हो भने एउटा महाधिवेशन त हामीलाई सकि नसकी भएको थियो, दुईवटा महाधिवेशन के गरेको होला भन्ने परेको छ। एक दुईजना साथीहरूले मलाई च्याप्पा समातेर सोध्नु हो। तपाईँहरूभित्र पनि जिज्ञासा होला। म कमरेडहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिकरणको अभ्यासमा एमाले प्रवेश गरेपछि हामीलाई के पर्यो भने, खास गरी 8औं महाधिवेशनपछि के पर्यो भने त्यो विधान नीति निर्माण, विधान निर्माण, नेतृत्व चयन एउटै प्लेटफर्ममा एकैचोटि गर्दा त्यो नेतृत्व छनौट गर्ने रन्कोले
नीति र विधि बनाउने कुरा चाहिँ प्रभावित भयो। मैले बुझाउन सकेँ। त्यो रनको के नेता छान्ने, अध्यक्ष कसलाई, महासचिव कसलाई, उपमहासचिव कसलाई, सचिव कसलाई भन्ने रना चलेको बेलामा के को नीति के को विधि अलमल भयो। लोकतान्त्रिकरणको अभ्यास गऱ्यौँ 8औं राष्ट्रिय महाधिवेशनपछि। चुनिने गोप्य मतदान अनेक कुरा भयो। त्यति भइसक्दाखेरि त के आयो भने हाम्रो विधान त प्रभावित पो भयो। त्यस कारणले हामीले के फैसला गऱ्यौँ त्यसबेलै भने 9औं महाधिवेशनमा हामीले के टुङ्गो गऱ्यौँ भने नीति बनाउने र विधि बनाउने महाधिवेशन छुट्टै, त्यो नेतृत्व छान्ने रनको नचलेको बेलामा छुट्टै गर्ने, अनि त्यो पारित भएको विधान र नीतिबाट निर्देशित भएर नेतृत्व छान्ने काम गर्नुपर्छ भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ, विधानमा व्यवस्था गऱ्यौँ। अहिले हामीले त्यही गरे हो। हामी यस बेला हाम्रो पार्टीको विचारलाई बडो सन्तुलित ढङ्गले कुनै तनावमा नपरिकन, नेतृत्वको तानातानको कुरा नगरिकन विधान बनाउँदा पनि नीति बनाउँदा पनि त्यही गऱ्यौँ र त्यो पास भयो। अब हामीहरू यो पास भएका अलि सन्तुलित मनस्थितिमा भएको बेलामा पास गरेका कुराबाट निर्देशित भएर नेतृत्व चयन गर्छौँ आउने महाधिवेशनमा। त्यस कारणले हामीले पृथक नेपालका राजनीतिक पार्टी र मलाई लाग्छ अरू देशका पनि कतिपय राजनीतिक पार्टीहरूले यो मेलो पाएका छैनन्। हामीले चाहिँ लोकतान्त्रिकरणको अभ्यासलाई गति दिनको लागि हामीले यो अभ्यास गरेका हौँ। त्यस कारणले अब हामी यो विधान महाधिवेशन जुन किसिमले सम्पन्न भएको छ, अत्यन्तै उत्साहजनक ढङ्गले छलफल भएर, अत्यन्त उत्साहका साथ छलफल भएर हामीले त्यसलाई कन्क्लुड गरेका छौँ। पार्टीको राजनीतिक प्रतिवेदन पार्टी अध्यक्षले प्रस्तुत गर्नुभयो, सङ्गठनात्मक प्रस्ताव प्रस्तुत भयो, विधान संशोधनमाथि हामीले छलफल गऱ्यौँ र सर्वसम्मतिले पारित भएको छ। यिनै पारित भएका विधानद्वारा हामी निर्देशित हुन्छौँ। त्यस कारणले कमरेडहरूले पनि त्यसलाई सम्पुष्ट बनाउनको लागि आफ्नो ठाउँबाट के गरी योगदान पुर्याउन सकिन्छ सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा कुरा, यो पार्टीभित्रका विवादहरू, यी प्रसङ्गहरूलाई यसले तरङ्गित बन्नु हुँदैन। कतिपय साथीहरू तरङ्गित हुनुभएको देख्छु मैले। एउटा गीत छ नि, उडायो सबै सपनी हुरीले भने जस्तो, लौ सत्यानाश भयो अब सकियो, हुँदैन त्यस्तो। पार्टी जीवन गतिका साथ यो झन्झावातसित जुत्दै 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 अगाडि बढ्ने चिज हो पार्टी भनेको। जुन उचाइमा, जुन लेभलमा यो अग्रगति र प्रगति हुन्छ, त्यही उचाइमा प्रतिकूलताहरू पनि हुन्छन्। प्रतिकूलतासित जुझ्ने सामर्थ्य आर्जन गर्नुपर्छ हामीले, र त्यो सामर्थ्य आर्जन गर्दै अगाडि बढ्ने हो। कहिलेकाहीँ के लाग्छ भने, मनै त हो नि, के लाग्छ भने शान्त तलाउमा सलल डुङ्गा चलाए जसरी पार्टीको जीवन चल्न पाए कति राम्रो हुन्थ्यो। त्यस्तो हुँदैन कमरेडहरू। यो झन्झावातको साथ जुधेर अगाडि बढ्नुपर्छ, यसको नियति नै यही हो। तर खालि हामीले त्योसित जुझ्नको लागि सामर्थ्य आर्जन गर्नुपर्छ। त्यो आर्जित सामर्थ्यको बलमा हामीले प्रतिकूलतालाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। यस हिसाबले हामीहरू अगाडि जाने हो। जहाँसम्म तपाईँहरूको अहिले मैले डाक्टर दिनेश देवकोटाजीसित सोधेँ, बिचमा मान्छेहरू केही चोइटेर गए, त्यो शब्द ठिकै राख्नु भएको छ, चोइटेर गए। अब यो रिक्त रहन सक्दैन। यो चोइटेर गएका ठाउँमा अविलम्ब भर्नुपर्छ। साथीहरू, क्रियाशीलता भएका साथीहरू, जिम्मेवारी लिन चाहने साथीहरूलाई ल्याउनुपर्छ। अब यस बिचमा तपाईँहरूको केही छलफल कति साथीहरूले गर्नुभएको छ। यो 10 बुँदे जेठ 2 एकजना पाको मान्छेले भन्नुभयो मलाई, हाम्रै पार्टीको शुभचिन्तक, उहाँले आफ्नो ठेट भाषामा के भन्नु भने, के कुरा गरेको, यो जेठ 2 को जन्त्र कति लगाएको भन्नुभयो। म त एकछिन अल्मलिएँ। यो जेठ 2 भने के 2075 साल जेठ 2 जस्ताको तस्तै आउँछ त? अब ज्यान गए आउँदैन। त्यसको पोलिटिकल मिनिङ हो त्यो। त्यसलाई पोलिटिकली सेन्स गर्नुपर्छ। हामी नेकपा एमाले भएपछि 2075 साल जेठ 2 मा गयौँ पोलिटिकली। तर मान्नुहोस्, जेठ 2 पछि कति साथीहरूले पार्टी छोड्नुभयो, कता जानुभयो, कति नयाँ साथीहरू जोडिनुभयो। अब हामी जेठ 2 तपाईँहरू मिसिनु भएको साथीहरू एकछिन अलग हुनुहोस् भन्न मिल्छ? मिल्दैन। अनि गएका साथीहरू कहाँ जानुभयो, जेठ 2 खोजेर कहाँ पाउनु?
पाइँदैन। त्यस कारणले जेठ 2 भनेको त्यसको इन द ब्रोड सेन्स त्यसको पोलिटिकल मिनिङ हो। त्यो हामी एमाले भएका हौँ त्यो, र अहिलेको एमालेको कुरा गरिरहँदा फेरि कहीँ कतै कन्फ्युजन नरहोस्, यो त्यो एमाले होइन, विकसित एमाले हो। मैले अस्ति केही दिन अगाडि हिसाब गरेँ कि यो झापा आन्दोलनपछि के हुँदै कति मिसिएछन् यो धारमा भनेको त मोर देन 40 साना ठुला ग्रुपहरू समावेश भएर यो पार्टी बन्या हो एमाले, बाई नेम एमाले। तर यसभित्र सबै धाराहरू समाहित छन्, ती सबै धारालाई समाहित गरेर यो पार्टी एमाले बन्या हो। अब यसबीचमा माओवादी केन्द्रसित सम्बन्धित साथीहरू आउनुभयो, पद गयो, सांसद पद गयो, मन्त्री पद गयो, पार्टीबाट अलगिनु भयो, तर उहाँहरू यही ठाउँमा रहनुभयो। अनि जेठ 2 भनेर उहाँहरूलाई एकछिन अलगै तपाईँहरू हामी जेठ 2 मा गयौँ भनेर त्यसरी भनियो भने के सुनिन्छ, के बुझिन्छ? त्यस कारणले पार्टी केन्द्रले भनेको के हो भने 10 बुँदे ठिक छ, त्यो सुझाव हो। त्यो सुझावलाई सृजनात्मक रूपले लागू गर्ने, रचनात्मक ढङ्गले बुझ्ने। त्यस कारणले जहाँ जस्तो अवस्था छ त्यही अनुसार गर्ने। अहिले सम्झनुहोस् त, बाहिर जोरी पारी हँसाउने गरी नबनौला, तर भित्री हाम्रो छलफलमा कुरा गर्ने हो भने 2075 साल जेठ 2 भन्दा पहिलेको एउटा नेतृत्व, 2075 साल जेठ 3 पछि अर्को नेतृत्व, त्यसपछि केपी ओलीलाई पार्टी सदस्यताबाट समेत निष्कासन गरेर सडकमा फालिदिएको भएपछि पुस 5 पछि बनेको अर्को नेतृत्व, फागुन 23 2077 सालपछि एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि बनेको अर्को नेतृत्व, त्यसपछि माधव नेपाल अलग भइसकेपछि बनेको अर्को नेतृत्व। भन्नुहोस् त अब गर्ने के त? एकदम क्लियर कुरा गर्ने के हो भने हिजो जो साथीहरू जे गर्नुभयो कोही बात छैन, समीक्षा गरौँला। गर्ने एउटै कुरा हो, पार्टीको पक्षमा दृढतापूर्वक उभिने, विभाजनको विपक्षमा उभिने, क्रियाशील हुने। जो कोही साथी यी चारैवटा कालखण्डका जो साथी छन् सबैलाई समेटेर लिएर जाने हो। त्यसको मापदण्ड आधार चाहिँ के हो त भन्दा क्रियाशील हुनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यसो भइसकेपछि हामी सबै साथीहरूलाई समावेश गरेर लिएर जान सक्छौँ। चोखो है, चोखो जेठ 2 10 बुँदेलाई निर्जीव गरेर त्यो निमोठेर बुझ्नु हुँदैन। 10 बुँदेलाई सृजनात्मक ढङ्गले जीवनसहित बुझ्नु पर्यो। यस हिसाबले जानुपर्छ। र तपाईँहरू यो बुद्धिजीवी परिषदमा म कमरेडहरूलाई भन्न चाहन्छु, रिक्त ठाउँमा साथीहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिनुहोस्। जिम्मेवारी दिँदा अरू केही गर्नु परेन। हिजो जो जता भए पनि हुनुहुन्छ, पार्टीको पक्षमा उभिनु भएको छ कि छैन हेर्नुहोस्, क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस्, बस त्यस आधारमा जिम्मेवारी दिनुहोस्। त्यसमा हामीले छिटो गर्नु पर्दैन, छिटो गर्नु बेकार हो। त्यो सबैलाई लिएर जानुपर्छ, सबैलाई समेटेर लिएर जानुपर्छ, यो हृदयको विशालताका साथ जानुपर्छ। त्यस कारणले तपाईँहरूले जुन सङ्गठनलाई पुनर्व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ त्यसरी गर्नुहोस्। र अब अलिकति दिनेश डाक्टर साहबलाई मैले भन्छु, अब यो सङ्गठनमा अलिक तपाईँको प्रस्ताव ठिक छ, राम्रो छ, तर अलिकति छलफल गरेर साँच्चै थिङ्क ट्याङ्क यो चाहिँ कसरी साँच्चै थिङ्क ट्याङ्कको रूपमा यसले आफूलाई रन गर्ने हो यो सोच्नु जरुरी छ। पार्टीमा त हेर्नु न, नीति अध्ययन प्रतिष्ठान भनेर बनाइयो, 32 वटा विभागमा एउटा नीति अध्ययन प्रतिष्ठान। हाम्रो वरिष्ठ नेता झलनाथ खनाललाई त्यसको प्रमुख बनाइयो। चर्चा गर्दा मलाई शर्म लाग्छ, त्यसको संरचना पनि बनेन, एउटा बैठक पनि भएन। हाम्रो हालत यो। सङ्गठन र संरचना भनेका गहना होइनन्, त्यो त जीवनमा आइपर्ने कुरालाई समाधान दिने माध्यम हुनुपर्छ। त्यस कारणले अब साँच्चै थिङ्क ट्याङ्क बनाउने हिसाबले तपाईँहरू नयाँ साथीहरू के जिम्मा लिनु, विषय विज्ञताको आधारमा मैले अघि भने पार्टीको सही राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भर्ने हिसाबले तपाईँहरूको बुद्धिजीवी परिषद आउनुपर्छ, म यो आशा गर्छु। त्यस कारणले एउटा पोलिटिक्समा पनि क्लियर हुँदै विषय विज्ञताको आधारमा पनि विशिष्ट पहिचान कायम गर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ। म कमरेडहरूसित यही आग्रह गर्न चाहन्छु। र यो तपाईँहरूको भेला जुन गर्नुभएको छ
यो भेलामा अध्यक्ष कमरेड अलि केही सञ्च नभएर आउन सक्नु भएन। मैले त भर्खर थाहा पाएँ। हाम्रो दिनेश देवकोटा डाक्टर साहबले मलाई भर्खरै खबर गर्नुभयो। अब अध्यक्ष आउनु भएन भनेपछि अर्को काम छोडेर म जसोतसो आएको। त्यस कारणले तपाईँहरूको यो कार्यक्रम सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन काम प्रारम्भ गर्नुभएको छ यो एकदम दृढतापूर्वक अघि बढोस्। तपाईँहरू 2 in 1 भएर काम गर्न सक्नुहोस्। 2 in 1, 1 भनेको एमालेको नेता, एमालेको कार्यकर्ता, एमालेको सदस्य, एमालेको समर्थक, शुभचिन्तक, तर सँगसँगै तपाईँहरू बौद्धिक क्षेत्रको साथीहरू पनि हो। तपाईँहरू एमालेको मान्छे हुँदा, खाँटी कार्यकर्ता हुँदा बौद्धिकताको तर्फबाट गर्ने योगदान नबिर्सनुहोस्। अनि बुद्धिजीवी हुँ भनेर भनिरहँदा पार्टीसितको प्रतिबद्धता कमजोर नसमाउनुहोस्, कमजोर नबनाउनुहोस्। त्यस कारणले तपाईँहरू 2 in 1, पार्टीको मान्छे, बौद्धिक क्षेत्रको मान्छे, 2 in 1। तपाईँहरूको भूमिका 2 in 1 प्रभावकारी ढङ्गले अगाडि बढोस्, म यही आग्रह गर्न चाहन्छु। र म अन्तिमतिर बोलाइएको भए पनि आउन पाएँ, तपाईँहरूका कुरा सुन्न त पाइनँ, मैले केही भन्न पाएँ। तपाईँहरू सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।